हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको कम्प्युटेसनल मेथड्स भन्ने च्याप्टरमा न्युटन ऱ्याप्सन्स मेथड हैन न्युटन ऱ्याप्सन आरएपीएचसी हुन्छ न्युटन ऱ्याप्सन्स मेथडको प्रब्लम्सहरू हेरिरहेको थियौँ र आज हामी प्रब्लम सल्भिङको पार्ट 2 मा छौँ। पार्ट 1 मा पनि हामीले केही प्रब्लम्सहरू हेर्यौँ, सो त्यो भिडियो पनि भिजिट गरेर प्रब्लम्सहरू हेर्नु होला है। त्यहाँनिर पनि केही इम्पोर्टेन्ट प्रब्लम्सहरू छन् जुन एक्जाममा सोधिरहेको थियो। सो यहाँको पनि हामी प्रब्लम स्टार्ट गरौँ। फर्स्ट क्वेसन के छ भने युजिङ न्युटन्स ऱ्याप्सन्स मेथड फाइन्ड द क्युब रुट अफ 5 करेक्ट टु 3 डेसिमल प्लेसेस भनेर सोधेको छ। यहाँनिर के सोध्यो, सरी क्युब रुट होइन यो स्क्वायर रुट हो है। स्क्वायर रुट अफ 5 करेक्ट टु 3 डेसिमल प्लेसेस। सो हामीले यहाँ स्क्वायर रुट अफ 5 करेक्ट टु 3 डेसिमल प्लेसेस भेट्नु पर्नेछ। सो यसको सोलुसन भनेको लेट x इज इक्वल्स टु रुट 5 भनेर लेख्ने पहिलो हैन। और यहाँनिर हामीले के लेख्न सक्यौँ, x स्क्वायर इज इक्वल्स टु 5 भनेर लेख्न सक्यौँ। अब यहाँनिर हामी लेट के गर्छौँ, लेट एफ x इज इक्वल्स टु x स्क्वायर माइनस 5 भनेर मान्छौँ हामीले। देयरफोर अब यसको डेरिभेटिभ गरौँ भने f डैश x भनेको कति आउँछ, 2x आउँछ। ठिक छ, अब यति कुरा आयो। अब न्युटन ऱ्याप्सन्स मेथडको लागि एउटा इनिशियल केस पनि चाहिन्छ। So let x naught is equals to 2 be the initial case। ठीक छ, मैले x naught is equals to 2 लाई initial case भनेर मान्दे। Then by using Newton Raphson's method, ठीक छ, then by using Newton Raphson's method यूज गरेर चाहिँ हामीले के पाउँछौँ। सो x1 भनेको के हुन्छ, x naught minus fx naught divided by f dash x naught हुन्छ। अब x naught को भ्यालु कति छ हाम्रो, 2 छ। 2 minus 2 square minus 5 by 2 into 2 हुन्छ। पहिलो भ्यालु त यही भयो, हामीले 2 सपोज गरेका थियौँ। सो यहाँनिर कति आउँछ, 2.25 आउँछ। ठीक छ, त्यसै गरी x2 भनेपछि के भयो त, x1 minus fx1 divided by f dash x1 हुने भयो। सो यहाँनिर x1 भनेपछि 2.25 minus 2.25 को स्क्वायर माइनस 5 by 2 into 2.25 हुन्छ। सो यहाँनिर क्यालकुलेसन गर्दा हाम्रो भ्यालु ठ्याक्कै कति आयो भन्दा 2.2361 आउँछ है। अब नेक्स्ट भ्यालु x3 भनेको के आउँछ, x2 minus fx1 divided by f dash x1। सो x2 को भ्यालु 2.2361 minus 2.2361 को स्क्वायर माइनस 1 डिवाइडेड बाई 2 into 2.2361। सो यो भ्यालु कति आउँछ, 2.2361 आइपुग्छ। सो यहाँनिर हामीले x2 र x3 को भ्यालु जित्यौँ हैन, x2 र x3 को भ्यालु जित्यौँ। र यहाँबाट हेर्नुस् त 3 डेसिमल प्लेसमा त एउटै भ्यालु छ हैन, यो त 4 डेसिमल प्लेससम्म एउटै भ्यालु छ। सो हामीले के भन्न सक्यौँ, द रिक्वायर्ड इक्वेसन अफ 5 इज के भन्न सक्यो त, अफ स्क्वायर रुट अफ 5 अफ स्क्वायर रुट अफ 5 इज 2.2361 भनेर भन्न सक्यो। ठीक छ, स्क्वायर रुट अफ 5 यति हुने रहेछ भनेर हामीले भन्न सक्यौँ है। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनले के भनिरहेछ, युजिङ न्युटन्स ऱ्याप्सन मेथड टु फाइन्ड द पोजिटिभ रुट अफ x क्युब माइनस 2x माइनस 5 इज इक्वल्स टु 0 लाइङ बिट्विन 2 and 3 करेक्ट टु 3 डेसिमल प्लेसेस। सो यो क्वेसनले के भनिरहेछ भने न्युटन ऱ्याप्सन्स मेथड युज गरेर यो जुन इक्वेसन दिएको छ हामीलाई x क्युब माइनस 2x माइनस 5 इज इक्वल्स टु 0, त्यसको रुट्सहरू भेट्नुहोस् हैन, एउटा रुट भेट्नु पोजिटिभ रुट जुन चाहिँ 2 र 3 बीच परेको छ। सो यो भ्यालु भेट्नको लागि सोलुसन लेट f x इज इक्वल्स टु x क्युब माइनस 2x माइनस 5 भयो। देन f डैश x भनेको 3x स्क्वायर माइनस 2 हुन्छ। यति त हामी स्योर भयौँ। अब
लाइङ बिट्विन 2 and 3 भनेको छ। हामीलाई कहिलेकै भ्यालुमा विश्वास हुँदैन। सो 2 र 3 बिचमै पर्छ त त्यसको लागि पनि हामी चेक गरौँ है। 2 हाल्यौँ भने 2 को क्युब माइनस 2 into 2 minus 5 भनेको 8 minus 9 भनेको -1 आउँछ, यो लेस देन 0 भयो। f 3 हाल्यौँ भने 3 को क्युब माइनस 2 into 3 माइनस कति छ यहाँ 5 भयो। सो 27 minus 11 भनेको कति आउँछ 16 आउँछ, 16 ग्रेटर देन 0 भयो। सो एउटा भ्यालुले नेगेटिभ दिने रहेछ, अर्कोले पोजिटिभ दिने रहेछ भनेपछि इन्टरमिडिएट भ्यालु थ्योरम अनुसार हाम्रो रुट चाहिँ 2 र 3 बिचमै पर्छ। ठीक छ, हेन्स one root lies between 2 and 3। अब हेर्नु त 2 र 3 बिच लाई हुन्छ भनेपछि दुईटा पोजिटिभ नम्बरको बिच त नेगेटिभ नम्बर पर्न सक्दैन भनेपछि हामीले यहाँबाट के ढुक्काउन पायौँ भन्दा ए पोजिटिभ भ्यालु नै आउने रहेछ है लास्टली भन्ने कुरा हामीले भन्न सक्यौँ। सो यहाँनेरि अब हामीले सपोज गर्ने भनेको चाहिँ के गर्न सक्छौँ भने ठिक छ अहिलेको लागि 3 सपोज गरौँ न त इनिशियल केस के आउँदो रहेछ हेरौँ भ्यालु। लेट एन इनिशियल केस बी x नट इज इक्वल्स टु 3। ठीक छ, इनिशियल केस सपोज गर्यौँ। देन बाई न्युटन ऱ्याप्सन्स मेथड हामीले एप्लाई गरौँ फर्मुला x1 भनेको x नट माइनस fx नट डिभाइडेड बाई f डैश x नट हुन्छ। मैले f डैश x नट झिकिने जस्तो लाग्यो, झिकेको रहेछु। ठीक छ, सो x नट भनेको यहाँनिर 3 छ, fx नट भनेपछि कति हुन्छ 3 को उयो भने चाहिँ 16 अगाडि भेटिसकेको थियौँ। अनि यहाँ तलतिर के हुन जान्छ 3 into 3 square minus 2। सो यहाँनिर 3 minus 16 by 9 minus 2 भन्छ 7। यो भ्यालु कति आउँछ त 27 minus 2 भन्छ यहाँ 25 आउँछ है, मैले गल्ती लेखेको छु 85 आउँछ। सो 2.36 हाम्रो पहिलो भ्यालु आयो। ठीक छ, 2.36 पहिलो भ्यालु आयो। अब x2 भनेको x1 माइनस fx1 डिभाइडेड बाई f डैश x1 छ। x1 भनेको 2.36 छ, fx1 भनेको के छ त 2.36 को क्युब माइनस 2 into 2.36 माइनस 5 डिभाइडेड बाई 3 into 2.36 को स्क्वायर माइनस 2। सो यो भ्यालु पुट गर्यो भने 2.11359 आउँछ है। अब x3 झिक्नु पर्यो। x3 भनेको x2 माइनस fx2 डिभाइडेड बाई f डैश x2 आइपुग्यो। सो x2 भनेको 2.11359 छ, यतापट्टि 2.11359 को क्युब माइनस 2 into 2.11359 माइनस 5। ठीक छ, डिभाइडेड बाई 3 into 2.11359 को स्क्वायर माइनस 2 भयो। यो भ्यालुहरु हामीले हाल्यौं। अब यो भ्यालुहरुको क्याल्कुलेसन गर्दाखेरि कति आइदिन्छ त यहाँ तलतिर लेख्नु मलाई अर्छ होला 2.11359 माइनस यहाँनेरि 0.2148843 आउँछ र तलतिर भनेको 11.401902 आउँछ। सो यहाँनेरि 2.09475 आउँछ भ्यालु। ठीक छ, अब x4 भनेको x3 माइनस fx3 डिभाइडेड बाई f डैश x3। अब x3 भनेपछि 2.09475 माइनस fx3 भनेपछि के हुने रहेछ 2.09475 को क्युब माइनस 2 into 2.09475 माइनस 5 डिवाइडेड बाई 3 into 2.08475 को स्क्वायर माइनस 2 हुने। ठीक छ, यहाँनेरि कति आयो 2.09475 माइनस 0.00221599 आउँछ र लास्ट यहाँ तलतिर 11.1639
3268 ठीक छ। यो भ्यालु कति आयो 2.09455 आउँछ। अब हामीले के गर्नुपर्ने थियो 3 डेसिमल प्लेसेससम्म करेक्ट भेट्नु पर्ने थियो र हामीले यहाँनेरि 3 डेसिमल प्लेसेससम्म करेक्ट पनि भेट्यौं है। सो यहाँनेरि यसरी हामीले भ्यालु निकाल्यौं। देयरफोर स्क्वायर रुट अफ गिवन फंक्शन इज स्क्वायर रुट अफ गिवन फंक्शन अथवा स्क्वायर रुट भन्दा नि रुट भन्नुपर्छ, स्क्वायर मात्रै त हुन्न जहिले। रुट अफ गिवन फंक्शन है, स्क्वायर रुट नलेख्ने, रुट अफ गिवन फंक्शन इज 2.094 लेख्नु पर्यो किनभने हाम्रो इक्वेसन त क्युबिक थियो हैन, क्युबिक इक्वेसनको फर्ममा थियो हैन। हो त्यो क्युबिक भएर हामीले चाहिँ रुट लेख्या है यहाँनिर। सो यो कुरामा ध्यान दिनु होला। त्यसैगरी अर्को क्वेसन पनि त्यस्तै खालको छ। युजिङ न्यूटन र्याप्सन्स मेथड to find the positive root of x cube plus 3x minus 5 is equals to 0 lying between 1 and 2 correct to 3 decimal places भनेको छ। सो यसको लागि पनि हामी माथिकै टेक्निक एप्लाई गर्छौं। सोलुसन के छ त गिवन हामीले f x is equals to x cube plus 3x minus 5 सपोज गर्यौं। त्यसपछि f dash x भनेको 3x square प्लस 3 हुने भयो ठीक छ। f dash x भनेको 3x square प्लस 3 हुने भयो। अब यहाँनेरि f1 हालिनु अरे, 1 भनेको 1 क्यूब प्लस 3 into 1 minus 5 भनेको -1। त्यसैगरी f2 भनेको 2 क्यूब प्लस 3 into 2 minus 5 भनेपछि 8 plus 6 14, 14 minus 5 भनेको 9 आउँछ ठीक छ। 14 minus 5 9 आयो, यो लेस देन 0 आयो, यो ग्रेटर देन 0 आयो भनेपछि रूट लाइज बिट्विन हाम्रो जुन इक्वेसन छ त्यसको रूट चाहिँ लाइज बिट्विन के त भन्दा 1 and 2 को बीचमा लाई हुने रहेछ ठीक छ। 1 र 2 को बीच लाई हुने रहेछ। सो हामीले यहाँनेरि के गर्छौं लेट x0 is equals to 2 be the initial guess ठीक छ। हामीले x0 is equals to 2 लाई इनिशियल गेस भनेर मान्यौं। then by Newton Raphson's method ठीक छ। then by Newton Raphson's method हामीले के लेख्न सक्छौं भने x1 भनेको x0 minus f(x0) divided by f dash x0 आइपुग्यो। अब x0 को भ्यालु 2 छ। अब f(x0) को भ्यालु हामीले 2 हाल्दाखेरि 9 झिकिसक्यौं। 9 divided by f dash x भनेको 3 into 2 को स्क्वायर प्लस 3 हुन्छ। यो भनेको कति आउँछ 1.4 आउँछ भ्यालु ठीक छ। कति आउने रहेछ 1.4 आउने रहेछ। त्यसैगरी x2 भनेको x1 minus f(x1) divided by f dash x1। सो x1 भनेको 1.4 minus 1.4 को क्यूब इक्वेसन याद गर्नु है 3 into 1.4 minus 5 divided by 3 into 1.4 को स्क्वायर प्लस यहाँनेरि 3 लेख्न सकिन्छ। सो यो भनेको 1.4 minus 1.944 divided by 8.88 आउँछ यता तलतिर र सबट्र्याक्सन गर्दाखेरि 1.181081 आइपुग्छ है। अब कति आयो 1.181081 आइपुग्यो। सो अब x3 भनेको के हुन्छ x2 minus f(x2) divided by f dash x2। सो x2 को भ्यालु 1.181081 यतापट्टि 1.181081 को क्यूब प्लस 3 into 1.181081 minus 5 हुने भयो। यता तलतिर कति आउँछ 3 into 1.181081 को स्क्वायर प्लस 3 हुने भयो। अब सबट्र्याक्सन को लागि यहाँनिर एकचोटि फेरि भ्यालु लेखौं 1.181081 minus 0.190795 आयो मास्तिर, तलतिर 7.184857 आउँछ। सो यो भ्यालु कति आउँछ 1.15425 आयो ठीक छ। सो हामीले x3 को भ्यालु 1.15425 सपोज गरौँ। अहिलेसम्म 3 डेसिमल प्लेसेससम्म मिलिरहेको छैन। अब नेक्स्ट चेक गरौँ x4 भनेको चाहिँ
x4 भनेपछि x3 माइनस fx3 डिवाइडेड बाई f dash x3 छ। x3 भनेको 1.15425 माइनस fx3 यहाँनिर अब 1.15425 को क्यूब प्लस 3 इन्टु 1.15425 माइनस 5 डिवाइडेड बाई 3 इन्टु 1.15425 को स्क्वायर प्लस 3 हुन्छ। सो यहाँनिर कति आयो त 1.15425 माइनस 0.002473 यतापट्टि 0.99878 सो कति आउने रहेछ भ्यालु 1.154171। सो हेर्नु त 3 डेसिमल प्लेससम्म 1.154 1.154 आयो। सो यसको मतलब हामीले आफ्नो काम पुरा गर्यौं। सो द रुट अफ फंक्शन इज ठीक छ, रुट अफ फंक्शन इज 1.154 आयो। ठीक छ, यसरी भेट्यौं। अब नेक्स्ट क्वेशन छ। यो नेक्स्ट क्वेशन चाहिँ धेरै चोटी सोधेको क्वेशन छ है, र यो क्वेशनले एउटा के भ्यालु क्यारी गर्छ भन्दाखेरि यही सजिलो क्वेशन छ, एकदम मजाले गर्न सक्नुहुन्छ तपाईले, केही टेन्सन हुँदैन यस्तो क्वेशनमा। जस्ट यो क्वेशन हेर्नु त, यस्तो क्वेशन 4 मार्क्समा सोध्दैन, तपाईले आँखा चिम्लेर भ्यालुहरु निकाल्न सक्नुहुन्छ है। सो छिटो छिटो गरिहालौं ताकि तपाईको 4 मार्क्स बुझिमा आइहालोस् हैन, के छ त। सो 4 मार्क्स को लागि हामीले के सोधा थियो, युजिङ न्युटन र्याप्सन्स मेथड टु फाइन्ड द पोजिटिभ रुट अफ x³ - 18 इन 2,3। सो हामीलाई यहाँनेरि 2,3 को बीच के भेट्न सोधेको छ, यसको यो फंक्शनको रुट भेट्न सोधेको छ, क्यूब रुट भेट्न सोधेको छ हैन, आखिर क्यूब रुटै भेट्ने हो। सो यसको क्यूब रुट भेट्नु पर्ने छ, पोजिटिभ क्यूब रुट 2 र 3 को बीच। अब हामीले यहाँनेरि कति डेसिमल प्लेस भनेर भनेको छैन। सो कति डेसिमल प्लेस भनेर हामीले तोकेको छैन भने हामीले 3 डेसिमल प्लेसेससम्म भ्यालु निकाल्छौं जेनरली। ठीक छ, के हुँदो रहेछ, जेनरली हामीले 3 डेसिमल प्लेससम्म चाहिँ भ्यालुहरु निकालेर काम गर्दो रहेछौं। सो यसको सोलुसन हेरौं। सोलुसनमा के छ भन्दा, लेट fx इज इक्वल्स टु x³ माइनस 18 सो दैट f dash x भनेको 3x स्क्वायर आउँछ, अभियस कुरा हो। त्यसैगरी यहाँनेरि हियर f2 इज इक्वल्स टु कति हुन्छ, 2³ माइनस 18 भनेपछि माइनस 10 लेस देन 0 भयो। f3 भनेको के हुन्छ, 3³ माइनस 18 भनेको 27 माइनस 18 भनेको 9 हुन्छ, ग्रेटर देन 0 भयो। सो रुट लाइज बिट्विन, ठीक छ, रुट लाइज बिट्विन के भयो त 2 एन्ड 3 को बीचमा हाम्रो रुट लाई गर्ने रहेछ। अब लेट x0 इज इक्वल्स टु 3 बी द इनिशियल गेस, x0 इज इक्वल्स टु 3 बी इनिशियल गेस भनेर मान्यौं भने हामीले, देन बाइ न्युटन र्याप्सन्स मेथड, देन बाइ न्युटन र्याप्सन मेथड, देन बाइ न्युटन र्याप्सन मेथड हामीले के पाउँछौं त यहाँनेरि सुरुमा x1 मेटौं हैन। x1 भनेको x0 माइनस fx0 डिवाइडेड बाइ f dash x0। अब x0 को भ्यालु कति छ, 3 छ, 3 माइनस अब fx0 3 हाल्दाखेरि 9 निकाल्नु भइसक्यो। अब fx0 है फटाफट भ्यालु निकालिहाल्ने मजाले, 3 इन्टु 3 स्क्वायर हैन, 3 इन्टु 3 स्क्वायर भयो। सो यहाँनेरि 2.6666 सम्म निकाले ल, 4 डेसिमल प्लेससम्म निकाल्नु पर्ने हो, यहाँसम्म निकाल्नु। अब x2 भनेपछि के आउँछ, x1 माइनस fx1 डिवाइडेड बाइ f dash x0। सो यहाँनेरि 2.6666 माइनस कति हुन्छ, 2.6666 को होल क्यूब माइनस 27 डिवाइडेड बाइ 3 इन्टु 2.6666 को स्क्वायर भनेपछि यहाँनेरि कति आउँछ, 2.6215 भनेर आउँछ। ठीक छ, 2.6215। त्यसैगरी x3 भनेपछि x2 माइनस fx2 डिवाइडेड बाइ f dash x2 यो भ्यालु भयो। x2 भनेको कति छ, 2.6215 माइनस
fx2 भने चाहिँ 2.6215 को क्युब माइनस 27 डिवाइडेड बाई 3 इन्टु 2.6215 को स्क्वायर भनेपछि यहाँनिर कति आयो त 2.6207 आइपुग्यो। अब x4 जिकौँ। x4 भनेको के हुन्छ x3 माइनस fx3 डिवाइडेड बाई f ड्यास x3 आइपुग्यो। सो यहाँनिर कति आयो x3 भनेपछि 2.6207 माइनस 2.6207 को क्यूब माइनस 27 डिवाइडेड बाई 3 इन्टु 60 भएछ है 6207 यहाँनिर 6207 को स्क्वायर भनेपछि कति आउँछ यहाँनिर 2.620,740। सो यहाँनिर 3 डेसिमल प्लेससम्म आयो है। मैले यहाँनिर सबै लेखेँ 4 डेसिमल प्लेस आएछ केही छैन ल। सो 4 डेसिमल प्लेससम्म आयो। सो हामीले के लेख्न सक्छौँ therefore root of the equation is कति हुने रहेछ 2.6207 नै लेख्दा हुन्छ। चारवटै भ्यालु मिलिरहेछ हैन। सो यसरी मिनिमम पनि 3 र 4 चाहिँ हामीले 3 डेसिमल प्लेस मिनिमममा हामीले भनेको छैन भने मिनिमममा 3 डेसिमल प्लेस 3 भन्दा माथि जति गरे पनि हुन्छ है। अब नेक्स्ट क्वेशन तिर जाउँ। अन्तिममा आइपुग्दा अलिकति बाङ्गोटिङको क्वेशन आउन सक्छ। जस्तै यहाँ अब साइन फंक्सनमा सोधेको छ। सो यो कुरामा अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ। जस्तै साइन फंक्सन आयो हाम्रो ट्रिग्नोमेट्रिक फंक्सन आयो भने हामीले जेनरली रेडियनमा भ्यालु हाल्नु पर्ने हुन्छ। तपाईको क्याल्कुलेटरलाई तपाईले रेडियनमा सेभ गर्न नभए तपाईको आन्सर मिस्टेक आउँछ। तपाईले जति गर्दा पनि भ्यालु आउँदै आउँदैन। सो सुरुमा चाहिँ तपाईले त्यो एंगलको लागि क्याल्कुलेटरलाई रेडियनमा राखिहाल्नुस् है। क्याल्कुलेटरलाई रेडियनमा राख्नुस् र क्याल्कुलेसन थाल्नुस्। सो यहाँनेरि सोलुसनमा लेट x is equals to sin x plus x minus 1 भनेपछि f dash x भनेको के आउँछ cos x plus 1 आयो हैन। cos x plus 1 आइपुग्यो। अब यहाँनेरि हामीले f1 हाल्यो। f1 भनेको sin 1 plus 1 minus 1 भनेपछि यसले के दिन्छ यो भनेको sin 1 भनेपछि त ग्रेटर देन 0 हुने भइहाल्यो अभियसली। 0 हाल्यौं भने sin या 0 plus 0 minus 1 भनेपछि minus 1 लेस देन 0 भयो। सो यहाँबाट के बुझिन्छ रूट लाइज बिट्विन के त 0 एन्ड 1 भनेर सपोज गर्यो। अब लेट इनिशियल केस भनेको x नट इज इक्वल्स टु 0 भयो। देन अब न्यूटन रिएक्सन्स मेथडको फर्मुला अप्लाई गरौँ। x1 भनेको के हुन्छ x नट माइनस fx नट डिवाइडेड बाई f ड्यास x नट हुन्छ। x नट को भ्यालु हामीले के सरी x नट 0 भन्दा नि 1 सपोज गरौँ है। x नट को भ्यालु हामीले 1 सपोज गर्दाखेरि जे होस् के हुन्छ भने स्टेप्सहरु अलिकति धेरै पर्छ। 0 सपोज गर्यौं भने त एकैछिनमा तपाईले 2 स्टेपमा आन्सर मिल्छ। सो त्यस्तो काम नगरौँ होला है। सो यहाँनेरि 1 लिएको थियौं हामीले भ्यालु। सो x नट भनेपछि यहाँ 1 fx नट 1 हाल्दाखेरि यहाँ कति आउँछ sin 1 आएको थियो। यतापटि तलतिर के छ cos 1 plus 1 हुन्छ। सो यो भ्यालु कति आउँछ भने नि यहाँ पनि भनेको छैन भने चाहिँ म 4 डेसिमल प्लेस सम्म मात्र लिन्छु। 0.9913 आयो। ठीक छ 4 डेसिमल प्लेस सम्म लिँदा। त्यसैगरी x2 भनेको x1 माइनस fx1 डिवाइडेड बाई f ड्यास x1। अब x1 भनेपछि 0.9913 छ। fx1 भने चाहिँ हाम्रो इक्वेसन याद गर्नु पर्यो sin 0.9913 प्लस 0.9913 माइनस 1 डिवाइडेड बाई cos 0.9913 प्लस 1 आइपुग्यो हैन। ठीक छ भ्यालु। सो रेडियनमा राखेर गर्नु होला क्याल्कुलेसन। यहाँनेरि कति आयो 0.9870 आउँछ। ठीक छ 0.9870 जति आउँछ। अब यो भ्यालु पछि हामीले x3 झिक्छौं। x3 भनेको x2 माइनस fx2 माइनस f ड्यास x2। सो यहाँनेरि 0.9870 माइनस sin 0.9870 प्लस 0.9870 माइनस 1 तलतिर cos को छ फर्ममा 0.9870 प्लस 1।
सो यहाँनिर भ्यालु कति आउँछ 0.9849 भनेर आउँछ ठीक छ 0.9841 आयो त्यसै गरी x4 मा हेरौँ x4 मा x3 माइनस fx3 डिवाइडेड बाइ f ड्यास x3 आउँछ x3 भनेको 0.9849 आउँछ fx3 भनेपछि कति आउँछ त अब यहाँ साइन 0.9849 प्लस 0.9849 माइनस 1 आउँछ यहाँनिर cos 0.9849 प्लस 1 आउँछ सो अब x4 को भ्यालु हाम्रो कति हुन्छ 0.983845 हुनुपर्ने मैले चाहिँ 0.9838 सम्म मात्रै लिए है ठीक छ 0.9838 सम्म मात्रै लिए त्यसपछि हाम्रो x5 को भ्यालु हो है x5 को भ्यालु भनेको x4 माइनस fx4 डिवाइडेड बाइ f ड्यास x4 भेट्नु पर्ने भयो सो यहाँनिर के आउँछ 0.9838 माइनस साइन 0.9838 प्लस 0.9838 माइनस 1 डिवाइडेड बाइ cos 0.9838 प्लस 1 आइपुग्यो सो यो भ्यालु कति आइपुग्छ 0.9833 आइपुग्छ सो 3 डेसिमल प्लेस सम्म त सेम भयो यो भ्यालु सो हामीले यहाँनिर के लेख्न सक्छौँ अब सो रुट अफ गिवन फंक्शन ठीक छ रुट अफ गिवन फंक्शन भनेको के हुने रहेछ 0.983 हुने रहेछ है सजिलो छ नेक्स्ट क्वेशन हेरौँ सल्भ 2x स्क्वायर माइनस 3x minus 1 is equals to 0 using Newton's Raphson method taking x naught is equals to 1 with error less than 10 to the power minus 4. So 0.0000 सम्म के हुनु भएन एरर हुनु भएन भन्ने जस्तो भयो ठीक छ अथवा यहाँ भयो भने त यो भयो भने त 10 to the power कति हुन्छ यो भनेको 10 to the power minus 4 नै हुन्छ होला लगभग यति एरर चाहिँ हुनु भएन भन्ने जस्तो हो 10 to the power minus 4 भनेपछि 1 by हाम्रो 10 to the power 4 म्हणजे 0.00 भन्ने एउटा 0 चाहिँ एक्स्ट्रा भएछ सो यति सम्म चाहिँ एरर आउनु भएन भन्न खोजे अब ठीक छ यो डेसिमल प्लेस सम्म एरर हुनु भएन भने चाहिँ 4 डेसिमल प्लेस सम्म चाहिँ हामीले करेक्ट भ्यालु झिक्ने भने जस्तो हो ठीक छ माथि पावर हेर्नु यो 4 डेसिमल प्लेस सम्म चाहिँ झिक्नु पर्ने रहेछ भन्ने कुरा सो सोलुसनमा यहाँनेरि fx भनेको के भयो 2x स्क्वायर minus 3x minus 1 भयो f dash x भनेको 4x minus 3 हुन गयो अब इनिशियल गेस हामीले के दिएको छ इनिशियल गेस हाम्रो x नट भनेको कति छ 1 छ अब यहाँनेरि हामीले न्यूटन र्याप्सन्स मेथड युटिलाइज गर्छौं सो युजिङ न्यूटन र्याप्सन्स मेथड हामीले के पाउँछौं त यहाँ x1 भनेको x0 minus fx0 by f dash x0 भयो x0 भनेको 1 fx0 भनेपछि यहाँनेरि 2 into 1 square minus 3 into 1 minus 1 divided by 4 into 1 minus 3 यहाँनेरि 1 minus 2 minus 4 भनेपछि minus 2 आयो यतापट्टि minus 2 by 1 आयो सो यो भनेको 3 हुन जान्छ त्यसैगरी x2 भनेको x1 minus fx1 divided by f dash x1 आइपुग्छ x1 भनेको 3 चाहिँ यतापट्टि 2 into 3 square minus 3 into 2 minus 3 into 3 minus 4 into 3 minus 3 यहाँनेरि कति आउँछ त 3.1111 आउँछ ठीक छ त्यसैगरी x3 भनेपछि x2 minus fx2 divided by f dash x2 यो भनेको 3.1111 minus 2 into 3.1111 को square minus 3 into 3.1111 minus 1 divided by 4 into 3.1111 minus 3 हैन यो भनेको कति आउँछ त भ्यालु हाम्रो यहाँनेरि एकछिन है यहाँनेरि मैले थोरै मिस्टेक गरेर चाहिँ क्याल्कुलेसनमा यहाँनेरि 2 आउँदो रहेछ है यहाँनेरि 2 यहाँनेरि 2 यहाँनेरि 2 सो यो 2 हुने रहेछ सो यहाँनेरि यति भ्यालु हाल्दाखेरि
1.8209 आइपुग्यो ठीक छ। त्यसैगरी x4 भनेको x3 माइनस fx3 डिवाइडेड बाई f dash x3 हुने रहेछ। यहाँनेरि 1.8209 माइनस 1.8209 को स्क्वायर माइनस 3 इन्टु 1.8209 माइनस 1 डिवाइडेड बाई 4 इन्टु 1.8209 माइनस 3 भने चाहिँ कति हुन्छ 1.7815 हुन्छ ठीक छ। यति भ्यालु आयो हाम्रो 1.7815। अब x5 जिकौँ। x5 भनेपछि x4 माइनस fx4 डिवाइडेड बाई f dash x4 आउँछ भनेपछि 1.7815 माइनस 2 इन्टु 1.7815 को स्क्वायर माइनस 3 इन्टु 1.7815 माइनस 1 डिवाइडेड बाई 4 इन्टु 1.7815 माइनस 3 भनेको कति आउँछ 1.7808 आउँछ ठीक छ। अब x6 भेटौँ। x6 भनेपछि x5 माइनस fx5 डिवाइडेड बाई f dash x5 आइपुग्यो। सो यहाँनेरि 1.7808 माइनस 2 इन्टु 1.7808 को स्क्वायर माइनस 3 इन्टु 1.7808 माइनस 1 डिवाइडेड बाई 4 इन्टु 1.7808 माइनस 3 भने चाहिँ कति आउने रहेछ यहाँ 1.7808। ल 4 डेसिमल प्लेससम्म मिल्यो। हेर्नु त माथि र तल एउटै आयो। सो 6 चोटि गर्दा तपाईलाई मलाई लाग्छ यो कुरा हामीले बाइसेक्सन मेथडमा गर्नु भने 12 13 14 सम्म पुग्थ्यो होला। तर यहाँ ठ्याक्कै आधा स्टेपमा हुन्छ हैन, आधा भन्दा कमै भयो होला अझै। सो यहाँनेरि हामीले के लेख्न सक्यौं देयरफोर द रिक्वायर्ड रुट इज 1.7808 भनेर लेख्न सक्यौं। अब हाम्रो फाइनल क्वेशन ठीक छ। फाइनल क्वेशन के छ सल्भ x इन्टु log base e छ x is equals to 2 using Newton-Raphson's method correct to 4 decimal places taking x naught is equals to 2 with 3 iterations। हामीले त हेरौँ त यहाँ त क्वेशन पनि दियो एन्सर पनि दियो, कति सजिलो बनाइदियो क्वेशनलाई है। यो माथिको क्वेशन चाहिँ तपाईले प्र्याक्टिस गर्नु होला है। यो माथिको क्वेशन एकदमै धेरै चोटी सोधिरहेछ हैन, धेरै नै चोटी सोधिरहेछ। सो यो माथिको क्वेशन प्र्याक्टिस गर्नु होला एकचोटी। कतै बुझ्नु भएन भने सोध्नु होला। यहाँनेरि थोरै मिस्टेक भएको थियो त्यसको लागि चाहिँ सरी हैन। थोरै त्रुटि हुँदा पनि सायद प्रब्लम भएन, एउटा 2 को भ्यालुले अलिकति थोरै प्रब्लम गराएको थियो। सो अब तलतिरको प्रब्लममा जाउँ जुन चाहिँ हाम्रो लास्ट प्रब्लम हो। यहाँ त क्वेशन पनि दियो एन्सर पनि दिइसक्यो। 4 वटा डेसिमल प्लेससम्म जिग बनाएको छ ठीक छ। इनिशियल गेस दियो र 3 वटा इटरेसन गरेर निकाल भनिरहेको छ हैन। भनेपछि तेस्रो इटरेसनमा जे भ्यालु आउँछ नि त्यही हाम्रो एन्सर। आँखा चिम्लेर लेख्दिँदा हुन्छ यस्तो क्वेशन आयो भने। तेस्रो इटरेसनमा जे भ्यालु आउँछ त्यो हाम्रो एन्सर हुन्छ। सो सोलुसनमा हामीले के लेख्न सक्छौं भन्दा f x is equals to x log base e x minus 2 हुन्छ। अब यसको के गर्नु पर्यो हामीले डेरिभेटिभ निकाल्नु पर्यो। f dash x भनेपछि यहाँनेरि हामीले अब यसलाई चेन रुल लाउनु पर्यो। चेन रुल लाउँदाखेरि यो त 0 भइहाल्यो। x log x गर्दाखेरि x into 1 by x हैन, अनि प्लस log base ex आउँछ। सो यहाँनेरि के आउने भयो 1 प्लस log base e x हाम्रो डेरिभेटिभ आउने भयो। डेरिभेटिभ पनि जिक्यो। अब हामीले के दिएको छ इनिशियल गेस भनेपछि इनिशियल गेस x नट इज इक्वल्स टु कति दिएको छ 2 दिएको छ हामीले हैन। सो बाइ युजिङ न्युटन-ऱ्याप्सन्स मेथड ठीक छ। सो बाइ युजिङ न्युटन्स-ऱ्याप्सन्स मेथड हामीले के पाउँछौं x1 भनेको x नट माइनस fx नट डिवाइडेड बाइ f dash x नट। अब x नट को भ्यालु कति छ त 2 छ। 2 माइनस अब यहाँनेरि हाल्नु पर्यो 2 इन्टु log base e 2 minus 2 डिवाइडेड बाइ यतापट्टि 1 प्लस log base e 2 हुने भयो। यो भ्यालु कति आउँछ त 3.074 आउँछ। त्यसै गरी x2 भनेको x1 माइनस fx1 डिवाइडेड बाइ f dash x1 आइपुग्यो। सो यहाँनेरि 3.074 माइनस 2 इन्टु log
बेस ई 3.074 सरी यहाँनिर पनि 3 ले मल्टिप्लाई हुन्छ है 3.074 ले नै 3.074 इन्टु लग बेस ई 3.074 माइनस 2 डिवाइडेड बाई 1 प्लस लग बेस ई 3.074 सबै भ्यालुहरू त पुट गर्ने भ्यालु हालेर क्यालकुलेटर त हाल्ने हो सो 3.4107 आयो अब हाम्रो लास्ट इटरेसन झिकौँ x3 भनेको x2 माइनस fx2 डिवाइडेड बाई f dash x2 भनेपछि यहाँ कति आयो 3.4107 माइनस 3.4107 इन्टु लग बेस ई 3.4107 माइनस 2 डिवाइडेड बाई 1 प्लस लग बेस ई 3.4107 अब ड्रम रोल एन्सर 3.5299 यो हाम्रो एन्सर हुन्छ थर्ड इटरेसनले हाम्रो एन्सर दिन्छ भनेको थियो देयरफोर द रिक्वायर्ड रुट इज 3.5299 आयो ठीक छ यो चाहिँ हाम्रो रिक्वायर्ड रुट हुने रहेछ यसले हामीलाई रिक्वायर्ड एन्सर दिने रहेछ सो यसरी हाम्रो न्युटन ऱ्याप्सन्स मेथडको पनि प्रब्लमहरू सकिन्छ है कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो बुझ्न भने के गर्नुस् भने हामीलाई कमेन्ट गर्नुस् अथवा तपाईहरुले क्वेशन चाहिँ नेपाल अनलाइन स्कुल ग्रुपमा पनि पोस्ट गर्न सक्नुहुन्छ जहाँ तपाई जस्तै स्टुडेन्टहरु बसेर आफ्नो पढाइ कन्टिन्यू गरिराख्नु भएको छ हैन लकडाउनले गर्दा पढाइ सकिन्छ पढाइ सकियो भन्ने कुरा हैन पढाइलाई कन्टिन्युटी दिनुपर्छ आफ्नो कुरालाई अझै तिखार्ने आफ्नो स्किललाई तिखार्ने हो ताकि आखिर यो लकडाउन सबै कुरा केही न केही टाइम हुन्छ त्यसको सबै कुरा टेम्पोररी नै हो हैन सो यो कोभिड-19 पनि टेम्पोररी नै हो सो आफ्नो स्किलमा ध्यान दिनु होला आफुलाई कसरी बेटर बनाउन सकिन्छ यो टाइमलाई चाहिँ युटिलाइज गरेर आफुलाई कसरी शार्प बनाउन सकिन्छ एउटा डिसिप्लिन बनाउने मेथडहरु खोज्नु होला है सो नेपाल अनलाइन स्कुलमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा अरु केही हेल्पको लागि 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो आजको लागि यति नै थ्यांक यू फर वाचिङ